सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी लिएर आइसकेका छौँ फेरि बीबीएस फोर्थ इयरको फन्डामेन्टल कर्पोरेट फाइनेन्सको च्याप्टर 5 यानि कि हाइब्रिड फाइनान्सिङ, प्रिफर्ड स्टक एन्ड कन्भर्टेबल सम्बन्धित समस्याहरू लिएर हामी आइसकेका छौँ। यस अघिको भिडियोमा हामी अलरेडी पार्ट 1, पार्ट 2, पार्ट 3 भिडियोमा यही ओल्ड इज गोल्डको क्वेसन नम्बर 12सम्म हामी गर्नै दिएछौँ। आजको भिडियोमा हामी क्वेसन नम्बर 13 लाई गरेर यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। यो क्वेसन नम्बर 13, 14, 15 नभए आज नै हामी सकाइदिन्छौँ हैन। त आज हामी के गर्छौँ त क्वेसन नम्बर 13 बाट स्टार्ट गर्छौँ। यसअघि हामी अलरेडी भिडियोमा क्वेसन नम्बर 12 सम्म गर्ने दिएछौँ हैन। पार्ट 1 भिडियोमा फर्मुलाहरू हैन अनि यस सम्बन्धी हाम्रो सर्ट क्वेसनहरू गरेको थियो। त्यसपछि पार्ट 2 र पार्ट 3 भिडियोमा लङ क्वेसनहरू भयो थियो 12 नम्बरसम्म हैन। आजको यस भिडियोमा हामी के गर्छौँ त क्वेसन नम्बर 13, 14, 15 लाई गर्ने गर्छौँ। पहिला हामी गर्छौँ के त क्वेसन नम्बर 13। यो क्वेसन नम्बर 13 मा के भनिरहेछ यहाँ हामी लेख्छौँ के त क्वेसन नम्बर 13 यहाँ भनिरहेछ द कमन स्टक अफ द हैन यो 12 नम्बर हो हैन। यहाँ 13 नम्बरमा भनिरहेछ अ कन्भर्टेबल बन्ड हैज फेस भ्यालु 1000 एन्ड 10% कुपन रेट। इट इज कन्भर्टेबल इन्टु अ स्टक अफ RS50। दिस इज इच बन्ड क्यान बी एक्सचेन्ज फर 20 शेयर। द करेन्ट प्राइस अफ द स्टक इज 43 पर शेयर। यसमा हाम्रो जे पहिला छ नि पहिला हामी के गर्छौँ यसलाई गिभन तान्ने गर्छौँ हैन। यहाँ गिभनमा हाम्रो के कुराहरू दिएको छ पहिला हामी गिभन गर्छौँ, गिभन तान्छौँ। गिभनमा के दिएको छ कन्भर्टेबल बन्ड एज फेस भ्यालु हैन। कन्भर्टेबल फेस भ्यालु दिइसकेको छ। म यहाँ सर्टकटमा लेखेँ के त फेस भ्यालु RS 1000 दिएछ। त्यसपछि 10% कुपन रेट। कुपन रेट नै हाम्रो के हो त इन्ट्रेस्ट रेट हो हैन। यो हामी अलरेडी सेकेन्ड इयर पढेर आएको। कुपन रेट नै के हो त हाम्रो इन्ट्रेस्टको भ्यालु हुन्छ। कति पर्सेन्ट? 10% अब जहिले पनि फेस भ्यालुबाट इन्ट्रेस्ट काटिन्छ हैन कुपन रेट यानी कि 1000। त यो हाम्रो कति हुन्छ त यो हाम्रो हुन्छ 100 रुपैयाँ हैन। त्यसपछि के भनिरहेछ इट इज कन्भर्टेबल इन्टु स्टक RS50। यो कन्भर्टेबल स्टक इज RS50 भनिरहेछ हैन। अनि दिस इज इच बन्ड क्यान बी एक्सचेन्ज 20 शेयर। यो कन्भर्टेबल भनिरहेछ नि यो हाम्रो के हो त कन्भर्जन। यो कन्भर्टेबल प्राइस हामी लेख्न सक्छौँ हैन। कन्भर्टेबल प्राइस यानी कि सीपी को भ्यालु RS कति दिइरहेछ यहाँ सीपी को भ्यालु कति दिइरहेछ 50। त्यसपछि भनिरहेछ इच बन्ड क्यान बी एक्सचेन्ज फर 200 शेयर। यो चाहिँ हाम्रो के हो त कन्भर्जन रेसियो हो नि। कन्भर्जन रेसियो यानी कि CR। यो कति दिएछ कन्भर्जन रेसियो 20 शेयर। यो हामी अलरेडी पढेछौँ हैन। एउटा बन्डलाई हामी कतिवटा शेयरमा कन्भर्ट गरिरहेको छु भने त्यसले नि के भनिन्छ त कन्भर्जन रेसियो भनिन्छ। एउटा बन्डलाई या एउटा डिबेन्चरलाई हामी कतिवटा शेयरमा कन्भर्ट गरिरहेको छु भने त्यही नै हाम्रो के हो त कन्भर्जन रेसियो हो। अनि यहाँ भनिरहेछ इच बन्ड यानी कि एउटा बन्डलाई चाहिँ उसले एक्सचेन्ज गरिरहेछ 20 वटा शेयरमा। त्यसैले यसले हामी के मान्छौँ त कन्भर्जन रेसियो मान्छौँ। अनि यहाँ दिएको छ द करेन्ट प्राइस अफ द स्टक इज 43 पर शेयर। करेन्ट प्राइस भनिरहेछ भने P0 को भ्यालु दियो हैन। यो सबैलाई थाहा छ हैन। करेन्ट प्राइस यानी कि P0 को भ्यालु कति त RS 43 हैन दिइसकेको छैन। अनि भनिरहेछ ए नम्बरमा अब गिभन हाम्रो यति नै छ हैन। अब ए नम्बरमा भनिरहेछ इफ द प्राइस पर शेयर ग्रोथ एट 6% पर इयर। चाहिँ यो प्राइस चाहिँ हाम्रो 6% ले ग्रोथ हुन्छ पर इयर हैन। फर 5 इयर्ससम्म ग्रोथ हुन्छ। व्हाट विल द एप्रोक्सिमेट कन्भर्जन भ्यालु बी एट द एन्ड अफ 5 इयर। अब 5 इयरको नि कन्भर्जन भ्यालु सोधिरहेछ के। कन्भर्जन भ्यालुको हाम्रो फर्मुला के थियो P0 इन्टु CR थियो। त्यो चाहिँ मतलब इयरको थियो हैन, बिगिनिङ अफ इयरको थियो। तर यहाँ 5 इयरको भनिरहेछ भने त्यसले हामी CT भन्छौँ हैन। कन्भर्जन भ्यालुलाई हामी केले डिनोट गर्छौँ CT ले हैन। अनि CT को ठाउँमा हाम्रो के थियो त अब जति इयर हुन्छ नि त्यति नै हामी इयर गरेर अनि बनाउँछौँ हैन। यानी कि ए नम्बरमा हाम्रो के भनिरहेछ ए नम्बरमा पहिला दिइरहेछ ग्रोथ रेट दिइरहेछ हैन। यानी कि हामी लेखिदिन्छौँ ग्रोथ रेट जी को भ्यालु कति दिइरहेछ 6% पर इयर दिइरहेछ नि। अनि भनिरहेछ कन्भर्जन भ्यालु निकाल्नको लागि हैन। कन्भर्जन भ्यालु फर द के त एट द एन्ड अफ 5 इयरमा सर्टकटमा गरिदियो हैन। यानी कि C5 इक्वल टु वाट हामी यहाँ गर्छौँ वी हेभ हैन। अनि हाम्रो नर्मल CT को फर्मुला के थियो पहिला
P0 इन्टु कन्भर्जन रेसियो, यही फर्मुला हामी पढेर आइरहेछौँ। त्यो हेर्नुहोस् यहाँ सी अनि टी भनेको टाइमहरू आउँछ नि त, यहाँ कति छ 5 इयर, त यहाँ 5 गर्छौँ। अब यसको 5 इयरको भ्यालु चाहियो होइन, हामीलाई थाहा छ यो P0 को P0 नै गरिदिन्छौँ अनि 1 प्लस जीको पावर हामी 5 गरिदिन्छौँ भने कति इयरको भइहाल्छ 5 इयरको। अनि यो कन्भर्जन रेसियो जस्ताको त्यस्तै नै हुन्छ। कन्भर्जन रेसियोको भ्यालु कति छ यहाँ, कन्भर्जन रेसियो कहाँ छ, कन्भर्जन रेसियो यहाँ छ 20 छ, हामी 20 गर्छौँ होइन। अब हाम्रो P0 को भ्यालु कति छ त 43 छ अनि यो 1 प्लस जीको भ्यालु हाम्रो कति छ, यहाँ जीको भ्यालु यहाँ 6% छ नि, 6%लाई हामी 0.06 पनि लेख्न सक्छौँ होइन। त 0.06 को पावर कति 5, यहाँ बिचमा पोइन्ट छ अनि इन्टु कति हुन्छ 20। अब यसलाई हामी क्यालकुलेटर गर्छौँ होइन, क्यालकुलेटर हामी गर्छौँ त यो कति हुन्छ, यो पहिला हामी के गर्छौँ 1 प्लस 0.06 लाई जोडेर त्यसको पावर 5 हामी गर्छौँ होइन। यसलाई म नभए डाइरेक्ट गरिदिरहेको छौँ, 1 प्लस 0.06 यति हुन्छ अनि यसको पावर गर्नु छैन 1.06 को पावर कति त 5, त्यो कति हुन्छ 1.338 होइन। अनि यो हामी अब यो मल्टिप्लाई गर्नु छ त हामी मल्टिप्लाई गरिदिन्छौँ, यहाँ यो कति हुन्छ 43 इन्टु यो टोटलको भ्यालु म यहाँ निकालिदिएछु होइन 1.33 होइन, 1.33 के थियो त 1.3382 अनि इन्टु हाम्रो के थियो त 20। अब यो सबैले हामी मल्टिप्लाई गर्छौँ भने कति हुन्छ इन्टु 20 इन्टु 43, त यो कति हुन्छ हाम्रो 1150.87। देयरफोर C5 को भ्यालु कति आयो त हाम्रो 1150.87। क्वेसनमा हाम्रो ए नम्बरको भयो होइन, ए नम्बरमा यही भनिरहेछ इफ द प्राइस होइन, यही भनिरहेछ कि व्हाट विल द एप्रोक्सिमेट कन्भर्जन भ्यालु बी एट द इन 5 इयर। त हामी लेख्छौँ अब द एप्रोक्सिमेट कन्भर्जन भ्यालु एट द इन्ड अफ 5 इयर इज RS 1150.87 एन्सर। हाम्रो ए नम्बरको एन्सर भयो होइन। अब बी नम्बरमा के भनिरहेछ, बी नम्बरमा के भन्न खोजिरहेछ यहाँ, इफ डिभिडेन्ड अन द स्टक आर प्रेजेन्टली RS2 पर सेयर होइन, करेन्टली डिभिडेन्ड प्रेजेन्टली डिभिडेन्ड होइन, यो या पेड अफ डिभिडेन्ड या क्यास डिभिडेन्ड यो सब कुराहरू भन्छ भने हामीले के मान्नुपर्छ D0 होइन, D0 मान्नुपर्छ। यदि एक्सपेक्टेड भन्छ होइन नेक्स्ट इयर भन्छ भने हामी के मान्छौँ D1 मान्छौँ। त्यहाँ रिसेन्टली भनेको छ, प्रेजेन्टली भन्छ या क्यास डिभिडेन्ड भन्छ या प्रेजेन्ट डिभिडेन्ड भन्छ भने त्यो D0, यानि कि यहाँ हाम्रो D0 दिएछ अनि भनिरहेछ एन्ड दिज अल्सो ग्रोथ एट 6% पर इयर, अनि चाहिँ त्यो चाहिँ हाम्रो 6%ले ग्रोथ भइरहेछ। अनि विल बन्ड होल्डर कन्भर्ट आफ्टर 5 इयर, अनि हामी चाहिरहेछौँ त्यसलाई 5 इयरमा कन्भर्ट गर्नको लागि बन्डलाई, अर विल दे टेन टु होल्ड अन द देयर बन्ड, अनि हामी के मतलब 5 इयर त्यो कन्भर्ट हामी गर्न सक्छौँ त्यो बन्डलाई, यो भनिरहेछ गर्नको लागि। अनि एक्सप्लेन पनि गरिरहेछ गर्नको लागि, यदि हामी बन्डलाई गर्छौँ, यदि बन्डलाई हामी गर्दैनौँ भने किन गर्दैनौँ होइन, अनि गर्छु भने किन गर्छौँ यो पहिला भनिरहेछ। त पहिला हामी के गर्छौँ, यदि हामी बन्डलाई सेयरमा कन्भर्ट गर्छौँ भने, अब सेयरमा हामी कन्भर्ट गऱ्यौँ भने त्यहाँबाट हामीले के प्राप्त हुन्छ डिभिडेन्ड होइन, डिभिडेन्ड प्राप्त हुन्छ। अनि यस्तै हाम्रो बन्ड छ भने त्यहाँबाट हाम्रो के प्राप्त हुन्छ इन्ट्रेस्ट। त पहिला हामी के गर्छौँ, यहाँ त हाम्रो इन्ट्रेस्ट छ नि त, यहाँ इन्ट्रेस्ट 100 रुपियाँ छ होइन, यहाँ कति छ 100 रुपियाँ। अब हामी डिभिडेन्ड निकालेर पनि चेक गर्छौँ डिभिडेन्डबाट हाम्रो के कति आइरहेछ होइन। जब यो 5 इयरसम्म ग्रोथ भइरहेछ नि त हाम्रो D5 निकाल्नु पर्छ होइन। अब डिभिडेन्ड 5 इयरसम्म ग्रोथ भइरहेछ भने त्यो यहाँको टोटल डिभिडेन्ड हाम्रो के कति भइरहेछ एउटा रेसियो बराबर होइन। यो कन्भर्जन रेसियो छ नि 20 वटा सेयरमा हामी कन्भर्ट गरिरहेछौँ, त 20 वटा सेयरमा हाम्रो के कति डिभिडेन्ड प्राप्त भइरहेछ त्यो पहिला हामी निकाल्छौँ र योसँग तुलना गर्छौँ। यदि कम हुन्छ भने हामी कन्भर्ट गर्दैन, किनभने हाम्रो यही नै ठिक छ, 100 रुपियाँ इन्ट्रेस्ट मिलिरहेछ नि उताबाट, अनि डिभिडेन्ड हामी गर्छौँ भने कम हुन्छ या बढी हुन्छ भने हामी बढीवाला हामी कन्भर्ट गरिदिन्छौँ। त पहिला हामी के गर्छौँ यसमा डिभिडेन्ड निकाल्ने गर्छौँ होइन। बी नम्बरको क्वेसनमा सर्टकटमा यहाँ गरिदिरहेछौँ, यो सबै कुराहरू हामी पढेको नै यो होइन। अब सबैलाई गर्नु छ 13, 14, 15लाई गर्नु छ भने अलि म यहाँ सर्टकट गर्न लाग्यो होइन। बी नम्बरमा के भन्न खोजिरहेछ यहाँ हाम्रो D0 को भ्यालु दियो, कति दियो त RS2 दिएछ होइन।
अनि भनिरहेछ भने 6% ग्रोथ हुन्छ 5 इयर्ससम्म। हाम्रो ग्रोथ रेट कति दियो त 6%। अनि के भन्नु अब हामीलाई यो जब 5 इयर्ससम्म ग्रोथ भइरहेछ भने सबभन्दा पहिला 5 इयरको हाम्रो डिभिडेन्ड कति हुन्छ त हामी यो अलरेडी सेकेन्ड इयरमा यदि D5 निकाल्नु छ भने पहिला हामी यस्तो पढ्यो होला कि D0 को फर्मुला हैन, D1 D0 छ भने D1 को फर्मुला D0 1 + G हामी पढेछौँ। त्यसपछि हाम्रो D2 निकाल्नु छ भने D1 1 + G पढेछौँ। फेरि D3 निकाल्नु छ भने D2 अनि 1 + G पढेछौँ। फेरि हामी D4 निकाल्नु छ भने D3 1 + G पढेछौँ। यस्तै हामी 5 सम्म जान्थ्यौँ पहिला हैन। तर यो पनि हामी सिकेछौँ यदि G को भ्यालु कन्स्टेन्ट छ हैन, प्रत्येक साल त्यति नै छ, यानी 5 इयर्ससम्म 6% नै छ भने हाम्रो एउटा डाइरेक्ट फर्मुला थियो जतिको निकाल्नु छ नि, जस्तै D5 निकाल्नु छ भने यहाँ D0 नै हुन्छ अनि 1 + G को पावर कति भइहाल्छ त 5 भइहाल्छ। यो पनि हामी फर्मुला पढेको नै छौँ हैन सेकेन्ड इयरमा, त्यही यहाँ लगाइदिनु छ हैन। हामी के गर्छौँ यहाँ वी हेभ हैन D5 पहिला निकालिदिन्छौँ। त D5 को फर्मुला हाम्रो के भइहाल्छ त D0 हुन्छ हैन। यहाँ हाम्रो के हुन्छ त यहाँ हामी D5 निकाल्छौँ भने D5 को फर्मुला के हुन्छ D0 अनि 1 + G को पावर के हुन्छ त 5। त हामी D0 को भ्यालु कति छ 2 अनि 1 + G को भ्यालु 0.0 छ। फ्र्याक्सनमा हामी गरिदिन्छौँ यसलाई 0.06 फ्र्याक्सनमा गऱ्यो अनि पावर 5 गऱ्यो। त यो हामी गर्छौँ भने कति हुन्छ, यो चाहिँ 2 इन्टु हैन 1.06 को पावर कति हुन्छ 5। हामी भर्खर गऱ्यौँ हैन। यसको पावर गरेपछि कति हुन्छ यो 1.06 को पावर 5 हैन। 1.06 को पावर हामी कति गर्छौँ त 1.06 को पावर 5 हामी गर्छौँ भने 1.3382 अनि मल्टिप्लाई हामी 2 सँग गरिदिन्छौँ भने यो कति भइहाल्छ 2.6764 हैन, 2.6764 भइरहेछ 2.6764। यो हाम्रो के को भ्यालु भयो त D5 को भ्यालु भयो। अब हामी सेयर 20 वटा सेयर छ नि त, एउटा सेयरमा हाम्रो डिभिडेन्ड यदि पाउँछ भने 20 वटा सेयरमा कति डिभिडेन्ड पाउँछ त्यो हामी निकाल्छौँ हैन। यानी कि एउटा अब त्यहाँबाट हाम्रो डिभिडेन्ड कति पाइरहेछ इन्कम निकाल्नु छ नि त। यो एउटा सेयरको डिभिडेन्ड 5 वर्षमा हाम्रो 2.67.44 पैसा मतलब पाउँछ भने 20 वटा सेयरमा कति पाउँछ त्यहाँबाट हाम्रो टोटल इन्कम कति आइरहेछ त्यो पहिला हामी निकालिदिन्छौँ। अनि यो इन्ट्रेस्टमा तुलना गर्छौँ। यदि कम हुन्छ भने हामी त्यो मतलब एक्सेप्ट गर्दैन, यदि बढी हुन्छ भने हामी एक्सेप्ट गर्छौँ। हामी पहिला के गर्छौँ अब यसको इन्कम निकाल्छौँ हैन। इन्कम फ्रम डिभिडेन्ड यो पनि मेटाइदिरहेको छु हैन। हामी के निकाल्छौँ अब इन्कम फ्रम डिभिडेन्ड हामी निकाल्ने गर्छौँ एट द एन्ड अफ 5 इयरको हैन। यहाँ गरिदिरहेको छु इन्कम फ्रम के त डिभिडेन्ड, त्यसको फर्मुला के भइहाल्छ D5 इन्टु कन्भर्जन रेसियो हैन। D5 इन्टु के हुन्छ त कन्भर्जन रेसियो। त D5 को हाम्रो भ्यालु कति आएछ यहाँ D5 को भ्यालु 2.6764 आएछ इन्टु कन्भर्जन रेसियो हाम्रो सधैँ 20। यो हामी गर्छौँ भने कति हुन्छ, यो हामी गर्छौँ भने 20 इन्टु 2.67 हैन 20 इन्टु यो हाम्रो कति हुन्छ त यहाँ हाम्रो 20 इन्टु 2.6764 त्यहाँ कति भइरहेछ 53.52 हाम्रो के आयो त इन्कम आइरहेछ हैन। त यदि हामी त्यही बन्डलाई जुन हाम्रो बन्ड छ नि यो हामी बन्डलाई यदि कन्भर्ट गर्यो भने त्यहाँबाट हाम्रो इन्कम कति आउँछ त 53.52 रुपियाँ आउँछ 5 इयरमा हैन। जबकि हाम्रो इन्ट्रेस्ट कति आइरहेछ अहिले नै हाम्रो इन्ट्रेस्ट कति पाइरहेछ 100 रुपियाँ। त हामी यो एक्सेप्ट गर्छौँ कि गर्दैनौँ त हामी लेखिदिन्छौँ यो एक्सेप्ट गर्दिन किनभने यो चाहिँ हाम्रो इन्ट्रेस्टको भ्यालु हाम्रो कति छ 100 रुपियाँ छ हैन। अनि डिभिडेन्डको भ्यालु कति छ त 53 रुपियाँ छ। त डिभिडेन्डको भ्यालु हाम्रो कति छ त 53 रुपियाँ छ, यानी कमाइरहेछ नि। त्यही भएर हामी यसलाई के गर्छौँ त बन्डलाई हामी के गर्छौँ त कन्भर्ट गर्दैन, कहाँ त सेयरमा हामी कन्भर्ट गर्दैन भने यस्तो हामी लेखिदिन्छौँ। अब सी नम्बरमा के भनिरहेछ
इफ द बन्ड आर कलेबल एट अ 10% प्रिमियम एबाउट हाउ मच वुड यु लस पर बन्ड होइन, लस भनिरहेको छ निकाल्नको लागि होइन। अब म यसलाई मिटेर नभए यसको सी नम्बर गर्छौँ। ल अब हामी सी नम्बर गर्छौँ होइन। यहाँ हाम्रो सी नम्बरमा के भनेर दिएको छ, इफ द बन्ड आर कलेबल एट द 10% प्रिमियम, यदि 10% प्रिमियम हुन्छ भने एबाउट हाउ मच वुड यु लस पर बन्ड होइन, लस भनिरहेको छ निकाल्नको लागि नि। सबभन्दा पहिला हामी के गर्छौँ भने के भनिरहेको छ, द बन्ड वेयर कल्ड बिफोर यु कन्भर्टेड होइन, कन्भर्टेड हुनुभन्दा पहिला नै हाम्रो मतलब लस के हुन्छ। अनि एज्युम द सेम कन्भर्जन भ्यालु एज इन पार्ट ए, जुन हामी पार्ट एमा कन्भर्जन भ्यालु क्यालकुलेट गऱ्यौँ नि त्यही भनिरहेको छ लिनको लागि, एन्ड एट द इन्ड अफ 5 इयर होइन। त पहिला हामी के गर्छौँ, जुन कन्भर्जन भ्यालु पार्ट ए भनिरहेको छ नि त्यो हामीले लिनुपर्छ होइन। कन्भर्जन भ्यालु एट द इन्ड अफ 5th इयर होइन, 5th इयर कति छ त आरएस भर्खर हामी निकाल्यो थियो नि यही नम्बरमा 1150 रुपियाँ 87 पोइन्ट थियो होइन, 1150.87 थियो, यही थियो होइन। अनि भनिरहेको छ प्रिमियम यदि 10% छ भने कल प्रिमियम होइन, कलेबल प्रिमियम हाम्रो दिएको छ होइन। कलेबल प्रिमियम हाम्रो कति दिएको छ, कलेबल प्रिमियम 10%, त्यो सिम्पल छ नि। हाम्रो फेस भ्यालु कति छ 1000 होइन। अनि मार्केटमा हाम्रो जब यो 10% प्रिमियम गरेर दिन्छ भने हामी प्रिमियम जोडेर हेराइदिन्छौँ। जस्तै 1000 को 10% कति हुन्छ 100 होइन, 1000 को 10% कति 100 रुपियाँ, त्यति प्रिमियम छ भने 1000 पहिलाको अनि 100 रुपियाँ कति भइहाल्छ 1100 रुपियाँमा यदि हाम्रो हुन्छ भने होइन, त्यो बन्ड हुन्छ भने अब के भनिरहेछ कति लस हुन्छ होइन। त अहिले पार्ट एमा हामी कति निकाल्छौँ त्यसको प्राइस 1150, अहिले कति भइरहेछ। त पहिला हामी के गर्छौँ नि, यसको द कल प्राइस हामी पहिला जुन छ नि त्यो कल प्राइस हामी निकालिदिन्छौँ। देयरफोर द कल प्राइसको हाम्रो फर्मुला के भइहाल्छ त, हामी चाहन्छौँ भने 1000 प्लस 1000 को 10% गरेर पनि लेख्न सक्छौँ, या हामी यस्तो पनि लेख्न सक्छौँ फेस भ्यालुको यो 10% प्रिमियम छ त 1 प्लस 10% मतलब के 0.1, यस्तो पनि हामी गर्न सक्छौँ। त फेस भ्यालु कति छ 1000 अनि 1.1 भइहाल्छ, यो हामी गुणा गराइदिन्छौँ भने 1100 भइहाल्यो नि, 1100 भइहाल्यो। अब कति लस भयो त वी हेभ लस बराबर हाम्रो के हुन्छ, कन्भर्जन भ्यालु एट द इन्ड अफ 5 इयर होइन, कन्भर्जन भ्यालु एट द इन्ड अफ 5 इयर यहाँ लेख्नु होला कति छ, यो म डाइरेक्ट गरिदिरहेको छु 1150.87 माइनस यो भर्खर हामी निकाल्यौँ नि त कल प्राइस अहिलेको कति आएछ हाम्रो, प्रिमियम भइसकेपछि हाम्रो कल प्राइस कति छ 1100, त कति हाम्रो लस भयो त 50.87 हाम्रो के भयो त यो लस भयो होइन। त्यो हाम्रो कति आयो त 50.87 आयो नि, हाम्रो के आयो त लसको भ्यालु आयो। त्यहाँ के भनिरहेको छ निकाल्नको लागि हाउ मच होइन, हाउ मच वुड यु लस, हामी लेख्न सक्छौँ द लस इज आरएस कति त 50 रुपियाँ 87 पैसा बन्ड इफ द बन्ड वेयर कल्ड बिफोर यु के त कन्भर्जन भ्यालु एट द इन्ड अफ इयर के त 5। यस्तो हामी मिलाएर के गर्छौँ त यसलाई 1-2 लाइनमा हामी लेखेर सकाइदिन्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 13 होइन। त अब हामी के गर्छौँ त क्वेसन नम्बर 14 लाई सोल्भ गर्छौँ। ल अब हामी के गर्छौँ त क्वेसन नम्बर 14 लाई गर्छौँ होइन। क्वेसन नम्बर 14 मा के भनिरहेछ, मिस्टर एमटी एभरेस्ट कंपनी प्लान टू इशू 8% कूपन आरएस 1000 पार भ्यालु एंड 15 ईयर हाम्रो कन्भर्टेबल बन्ड एट द पार भ्यालु, द बन्ड इज कलेबल एट द आरएस कति त 1100, द बन्ड मे बी, यो म गिभन तानिरहेको छु होइन। यहाँ गिभन के दिएको छ 14 नम्बरमा, पहिला हामी गिभन गर्छौँ होइन, पढ्छु भने टाइम लाग्छ नि। 14 नम्बरमा सल्युसन गर्ने होइन। यहाँ भनिरहेको छ एमटी एभरेस्ट कंपनी प्लान टू इशू 10% कुपन अनि 1000 पार भ्यालु छ। पार भ्यालु बनाऊ या फेस भ्यालु बनाऊ, कति छ यो फेस भ्यालु हाम्रो कति छ आरएस 1000 होइन। अनि कुपर रेटलाई हामी आइले डोनेट गर्छौँ, यो कति छ हाम्रो 8% अफ हामी यहीँ गरिदिन्छौँ। 1000 को कति भइहाल्छ यो आरएस 80 रुपियाँ भयो।
अनि भनिरहेको छ 15 इयर मेच्युरिटी इयर होइन, नम्बर अफ मेच्युरिटी इयर हामी लेख्न सक्छौँ नम्बर अफ मेच्युरिटी इयर यानी कि एन इक्वल टू कति त 15 इयर। अनि भनिरहेको छ कन्भर्टेबल बन्ड एट द पार भ्यालु द बन्ड इज कलेबल होइन, कल प्राइस होइन, कलेबल प्राइस या कल प्राइस, कल प्राइसको भ्यालु हाम्रो कति छ त 1100। अनि द बन्ड मे बी कन्भर्टेड इन्टु 25 सेयर होइन, यो जुन बन्ड छ नि त्यो चाहिँ कन्भर्ट गरिरहेको छ कतिवटा सेयरमा, 25वटा सेयरमा, त्यसले हामी कन्भर्जन रेसियो भन्न सक्छौँ नि त होइन। कन्भर्जन रेसियो सिआर इक्वल टू कति दियो त, यानी कि एउटा बन्डलाई 25वटा सेयरमा कन्भर्ट गरिरहेछ। अनि फेरि के भनिरहेछ द करेन्ट मार्केट प्राइस अफ द स्टक 32 होइन, करेन्ट मार्केट प्राइस यानी कि P0 को भ्यालु कति दिइरहेछ 32 रुपियाँ, आरएस 32 रुपियाँ। अनि फेरि के भनिरहेछ द स्टक प्राइस इज एक्सपेक्टेड अ ग्रोथ एट 10% पर इयर, यो के भनिरहेछ द स्टक प्राइस इज एक्सपेक्टेड टू ग्रोथ रेट दिइरहेछ होइन, त हामी यहाँ लेख्न सक्छौँ कि त ग्रोथ रेट पर इयर होइन, ग्रोथ रेट यानी कि जी को भ्यालु कति त 10% पर इयर। इन्ट्रेस्ट रेट अन सिमिलरली रिस्क नन कन्भर्टेबल बन्ड इज 10%, यो जुन भनिरहेको छ नि इन्ट्रेस्ट रेट अन सिमिलर रिस्क नन कन्भर्टेबल, यसले हामी केडी भन्छौँ कि, यसले हामी रेट अफ रिटर्न पनि भन्न सक्छौँ, या इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ, या रिक्वायर्ड रेट अफ इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ, या मार्केट इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ। यो सबै भनेको के हो त, यसले हामी केडी भन्छौँ। यहाँ जे दिएको छ नि त्यही नै हामी लेखिदिन्छौँ होइन, इन्ट्रेस्ट रेट सिमिलर होइन, सिमिलरी रिस्क नन कन्भर्टेबल बन्ड होइन, इन्ट्रेस्ट रेट सिमिलर रिस्क यति लेखौँ न होइन। केडी को भ्यालु कति दियो त, कति पर्सेन्ट दिइरहेछ 10% होइन, 10% हामी गरिदिन्छौँ। द बन्ड आर एक्सपेक्टेड टु बी कल्ड वेन कन्भर्जन भ्यालु रिचेज 141.75% अफ पार भ्यालु होइन। यो चाहिँ के भनिरहेछ भने यो चाहिँ हाम्रो कन्भर्जन भ्यालु हो कि, यो चाहिँ हाम्रो के हो त कन्भर्जन भ्यालु होइन। सिबी को भ्यालु कति दियो कन्भर्जन भ्यालु 141.75% होइन, यो चाहिँ हाम्रो के हो त कन्भर्जन भ्यालु दियो 141.75% दियो होइन। अब यहाँ के दिएको छ भने सिम्पल छ होइन, गिभन अलिक ठुलो छ तर हिसाब चाहिँ सिम्पल छ। हिसाबमा के भनिरहेको छ वाट इज द कन्भर्जन प्राइस होइन। अब भनिरहेको छ वाट इज द कन्भर्जन प्राइस, ए नम्बरमा यही त भनिरहेको छ, ए नम्बरमा हामी निकालिदिन्छौँ, सिधै म बनाइदिइरहेको छु होइन। क्यालकुलेसन अफ के त कन्भर्जन प्राइस यानी कि सीपी को फर्मुला हाम्रो के थियो त फेस भ्यालु डिभाइड बाई कन्भर्जन रेसियो, यही थियो नि, फेस भ्यालु डिभाइड बाई कन्भर्जन रेसियो यानी फेस भ्यालु अफ कन्भर्टेबल डिभाइड बाई कन्भर्जन रेसियो, यही त फर्मुला थियो। त हाम्रो फेस भ्यालु को कति एमाउन्ट छ होइन, फेस भ्यालु हाम्रो कति छ यहाँ 1000 छ, अनि डिभाइड बाई हाम्रो यो कन्भर्जन रेसियो कति, कन्भर्जन रेसियो यहाँ भर्खर हामी लेख्यो नि 25, त्यो कति हुन्छ हामी गर्छौँ भने यो 1000 डिभाइड बाई 25 हामी गर्छौँ भने कति हुन्छ, क्यालकुलेटर हामीसँग यहाँ छ होइन, यो कति हुन्छ हाम्रो गर्छौँ भने 1000 डिभाइड बाई 25 यो कति हुन्छ त 40 भइरहेछ होइन, यानी कि हाम्रो यो कति भयो 40 आइरहेछ नि। त हामी यहाँ लेख्न सक्छौँ देयरफोर द के त कन्भर्जन प्राइस सीपी इज इक्वल टू आरएस 40 एन्सर होइन। यो हामी गर्छौँ भने कति हुन्छ 40 हुन्छ, यो भयो सिम्पल छ होइन। अनि के भनिरहेछ बी नम्बरमा कम्प्युट द इनिसियल कन्भर्जन प्रिमियम होइन, क्यालकुलेसन अफ के त इनिसियल प्रिमियम हामीले निकाल्नु पर्छ, त्यसको पनि फर्मुला छ हाम्रो के भनिरहेछ क्यालकुलेट द यहाँ छ होइन, कम्प्युट द इनिसियल कन्भर्जन प्रिमियम होइन, द क्यालकुलेसन अफ के त इनिसियल कन्भर्जन प्रिमियम को फर्मुला हाम्रो के थियो त
सिपी माइनस पी0 डिभाइड बाई पी0 यही फर्मुला थियो नि। त सिपी को भ्यालु हामी भर्खर निकाल्यो, कति निकाल्यो त यहाँ छ नि, यहाँ सिपी को भ्यालु कति छ 40 माइनस पी0 को भ्यालु हाम्रो क्वेसनमा छ हैन। पी0 को भ्यालु कहाँ छ, पी0 को भ्यालु हामी भर्खर क्वेसनमा लेखेछौँ। करेन्ट मार्केट प्राइस दिएको थियो हैन, करेन्ट मार्केट प्राइस यहाँ कति छ त 32 रुपैयाँ छ। त हामी 32 लेख्छौँ डिभाइड बाई यो कति हुन्छ 32 नै हुन्छ। यो हामी गर्छौँ भने कति हुन्छ, यो 40 बाट 32 गयो भने 8 हैन, अनि 8 डिभाइड बाई 32 यो भइहाल्छ हाम्रो 0.25 ओभरमा लेख्छु भने कति त 25%। हाम्रो कति आयो त द इनिसियल कन्भर्जन प्रिमियम इज कति त 25% भयो। अब के भनिरहेछ सी नम्बरमा, कम्प्युट द स्टेट बन्ड भ्यालु टुडे एन्ड द टुडे पनि भनिरहेछ एन्ड द इन्ड अफ 5 इयर हैन। यानी कि बन्डको भ्यालु निकाल्नु छ जुन हामी अलरेडी सेकेन्ड इयर पढेर आएछौँ नि। टुडे भनाइको त टुडे भ्यालु अफ बन्ड या प्रेजेन्ट भ्यालु अफ बन्ड या इन्ट्रिजिट भ्यालु अफ बन्ड हैन, या करेन्ट भ्यालु अफ बन्ड, यो सब कुराहरू दिन्छ भने हामी के निकाल्छौँ B0 हैन। अनि फेरि भनिरहेछ एट इन द 5 इयर, अनि फेरि हाम्रो एट इन्ड अफ द के त 4 इयर। त हाम्रो मेच्युरिटी इयर कति छ, नम्बर अफ मेच्युरिटी इयर कति छ 15 छ। त अनि यस्तो भन्छ हैन इन्ड अफ 5 इयर या 4 इयर हैन, या आफ्टर 4 इयर या अगेन 4 इयर या 3 इयर भन्छ भने हामी के गरिरहेको थियो पहिला सेकेन्ड इयरमा, यसबाट इयरबाट त्यति घटाएर बनाइरहेको थियो हो। त त्यही निकाल्नु छ, एउटा B0 को भ्यालु निकाल्नु छ, अनि अर्को चाहिँ हाम्रो B4 को भ्यालु निकाल्नु छ भने नम्बरमा फरक परिहाल्छ। नम्बर चाहिँ हाम्रो 15 बाट 4 गइहाल्यो भने 11 हुन्छ, बाँकी फर्मुला चाहिँ हाम्रो के हुन्छ त सेम नै हुन्छ। अब म यसलाई मेटेर सी नम्बरलाई गर्ने गर्छौँ। ल अब हामी के गर्छौँ त सी नम्बरलाई गर्ने गर्छु हैन। सी नम्बरमा हाम्रो के भनेको छ त, सी नम्बरमा कम्प्युट द स्टेट बन्ड भ्यालु अफ टुडे एन्ड इन्ड अफ इयर 5 हैन। बन्डको भ्यालु भनिरहेछ निकाल्नको लागि त हामी सी नम्बरमा गरिदिन्छौँ, डाइरेक्टमा बनाइदिरहेछौँ। क्यालकुलेसन अफ टुडे भ्यालु अफ बन्ड एन्ड के त इन्ड अफ 4 इयर सबै यो गरिदिरहेको छु होइन। 4 यस्तो गरौँ होइन, 4 इयर। त हामी पहिला के निकाल्छौँ B0 निकाल्छौँ नि। त B0 को फर्मुला के थियो I इन्टु PBI अफ ए, अनि यहाँ KD पर्सेन्ट हुन्थ्यो नि। त KD को भ्यालु म डाइरेक्ट बनाइदिरहेको छु होइन, किनभने 15 नम्बर क्वेसनलाई पनि आज नै सकाउनु छ होइन। त हाम्रो I इन्टु PBI अफ ए अनि KD पर्सेन्ट हुन्छ नि। त KD को भ्यालु कति छ यहाँ 10%, यहाँ 10%। नम्बर यहाँ हुन्छ नि, यहाँ नम्बर हुन्छ B0 मा जे नम्बर छ त्यही राख्छौँ होइन। नम्बर अफ मेच्युरिटी कति छ 15, त 15 अनि प्लस यम इन्टु PBI अफ KD पर्सेन्ट यानी कि 10%, अनि नम्बर कति त 15। अब हामी यो सबै गर्छौँ भने यसको भ्यालु कति, I को भ्यालु कति हाम्रो छ 80 इन्टु यो। अब हामी के गर्छौँ फाइनान्सको टेबलमा गएर हेर्छौँ भने यसको भ्यालु हाम्रो कति हुन्छ, फाइनान्स टेबलमा गएर हामी हेर्छौँ होइन। PBI को 10% को 15 मा हामी गएर हेर्छौँ भने यसको भ्यालु कति हुन्छ त यहाँ 7 पोइन्ट होइन 7.6061 हुन्छ होइन। अनि प्लस यो PBI 10% मा हामी गएर हेर्छौँ भने कति हुन्छ त 0. कति छ यहाँ 10% मा हामी गएर हेर्छौँ 15 मा 0.2394 होइन। यहाँ हाम्रो M को भ्यालु 1000 इन्टु 0.2394। यो हामी अब गुणा गराउँछौँ भने कति हुन्छ 80 इन्टु यो 7.661 हामी गुणा गर्छौँ भने यो कति हुन्छ, यो गर्नुपर्ने होइन 80 इन्टु 7.6061 यो हामी गऱ्यो भने कति भइरहेको छ 608 होइन 608.48 प्लस यो हामी गर्छौँ भने कति हुन्छ 239.4। यो हामी जोडिदिन्छौँ प्लस 239.4 हैन। कति हुन्छ यो 847.88 हुन्छ नि 847.88 हाम्रो के आयो त यो हाम्रो के को भ्यालु आयो त B0 को भ्यालु आयो होइन। अब त्यस्तै हामी के गर्छौँ B4 को पनि भ्यालु गरिदिन्छौँ होइन। त B4 को फर्मुलामा के भइहाल्छ सेम टु सेम। I को भ्यालु हामी म डाइरेक्ट बनाइदिरहेको छु। I को भ्यालु 80 इन्टु PBI अफ ए KD पर्सेन्ट को 10%, तर नम्बर अफ इयर 4 भनिरहेछ नि 4 भन्छ भने यो हामी अलरेडी BBA सेकेन्ड इयरमा होइन यो पढेर आएको हो। यदि अगेन भन्छ आफ्टर भन्छ होइन, यो भन्छ भने यहाँ इन्ड अफ इयर भन्छ। त हामी के गरिरहेको थिएँ
जति नम्बर थियो त्यसबाट घटाएर लेखिरहेको थियो नि। हो यहाँ पनि हामी त्यस्तै गर्छौँ कि 15 छ त 4 इयर भनिरहेछ भने 15बाट 4 घटाइदिने, यानि कि 15 माइनस 4 गर्ने यहाँ, अनि प्लस एमको भ्यालु 1000 जस्ताको त्यस्तै नै हुन्छ होइन। यहाँ पिबिएम जस्ताको त्यस्तै 10% जस्ताको त्यस्तै, फरक चाहिँ हाम्रो केमा आउँछ त नम्बरमा हुन्छ, भइहाल्यो। अब यसको पनि हामी गएर डाइरेक्ट भ्यालु हेरिदिन्छौँ होइन। यसको पनि हामी भ्यालु हेर्छौँ भने 11 मा गएर हेर्नुपर्ने पिबिएमएफको टेबल 2 मा होइन। टेबल 2 मा अब नम्बरमा कति हेर्नुपर्ने, 11 मा 10% को 11 मा नै हेर्नु छ। 11 को 10% मा कति छ, 6.4951 छ। हामी त्यही गर्छौँ कि 80 × 6.4951 अनि प्लस यो 1000 इन्टु, अब हामी कहाँ गइहाल्छौँ त टेबल 1 मा हामी गएर होइन। टेबल 1 को 11 को 10% मा 11 को 10% मा कति छ, 0.3505 छ नि त 0.3505। अब यो सबैले हामी मल्टिप्लाई गर्छौँ भने यहाँ कति हुन्छ, 80 × 6.4951 होइन, 4951, यो कति भइरहेछ 519.608 छ त 61, अनि प्लस यो हामी गर्छौँ भने कति हुन्छ 350.5 हुन्छ। यो हामी जोडिदिन्छौँ भने कति भइहाल्छ प्लस 350.5, यो हामी जोड्यो भने 870 पोइन्ट भइरहेछ होइन, 870.11। यो हाम्रो के को भ्यालु आयो त, बन्डको भ्यालु आयो होइन, बिफोर को भ्यालु आयो, यानि कि इन्ड अफ इयर 5 को हाम्रो बन्डको भ्यालु यति आयो, बिफोर को भ्यालु यति, अनि टुडे भ्यालु अफ बन्डको भ्यालु कति आयो त 847.88 आयो। यो भयो हाम्रो सी नम्बर होइन। अब डी नम्बरमा के भनिरहेछ, कम्प्युट द इनिसियल कन्भर्जन भ्यालु एन्ड कन्भर्जन भ्यालु एट द इन्ड अफ इयर। कन्भर्जन भ्यालु भनिरहेछ निकाल्नको लागि, त्यो एउटा कन्भर्जन भ्यालु यानि कि सिटी, अनि फेरि 5 इयरको भनिरहेछ भने C4 होइन 4 भनिरहेछ होइन, त C4 निकाल्नु छ। अब यो सीलाई मिटाएर के गर्छौँ त यहाँ क्वेसन नम्बर डीलाई गर्ने गर्छौँ। ल अब हामी डीलाई गर्छौँ होइन। डी नम्बरमा के भन्न खोजिरहेछ, क्यालकुलेसन अफ कन्भर्जन भ्यालु होइन, क्यालकुलेसन अफ कन्भर्जन भ्यालु अफ टुडे भनौँ न होइन, टुडे भनौँ होइन। कन्भर्जन भ्यालु खालि भन्छ भने टुडेको हामी भन्छौँ होइन। कन्भर्जन भ्यालु यहाँ हामी सिटी लेख्न सक्छौँ, एन्ड फेरि के भनिरहेछ, एन्ड एट द इन्ड अफ इयर 4 होइन, एट द इन्ड अफ इयर 4, एन्ड फेरि हाम्रो कन्भर्जन भ्यालु एट द इन्ड अफ इयर के त 4 मा डाइरेक्ट भनिदिइरहेको छु के त 4। एउटा सिटी निकाल्नु छ, एउटा C4 निकाल्नु छ होइन। एउटा सिबी हामी यस्तो पनि भन्न सक्छौँ, एउटा सिबी निकाल्नु छ कन्भर्जन भ्यालु, या एउटा के निकाल्नु छ CB4 निकाल्नु छ, त सिम्पल छ नि त यो हामी गरिदिन्छौँ। वी ह्याभ सिबी को फर्मुला के थियो, P0 इन्टु कन्भर्जन रेसियो, त P0 को भ्यालु यसैमा छ, क्वेसनमा नै छ होइन। P0 कहाँ छ, करेन्ट मार्केट प्राइस हाम्रो कहाँ छ, करेन्ट मार्केट प्राइस दिएको होला के होइन, करेन्ट मार्केट प्राइस दिएको छैन, करेन्ट मार्केट प्राइस दिएको छ नि, यहाँ त करेन्ट मार्केट प्राइस कति छ 32 छैन यहाँ, त हामी के गर्छौँ त 32 इन्टु कन्भर्जन रेसियो पनि दिएछ 25, त्यो हामी गुणा गरिदिन्छौँ भने कन्भर्जन भ्यालु कति भइहाल्यो, यसको गुणा हामी गर्छौँ भने यो 32 इन्टु होइन 32 इन्टु 25 800 भइरहेछ होइन। त्यही हो हाम्रो कति भयो त ₹800 आयो। यो के आयो त कन्भर्जन भ्यालु अफ टुडेको आयो। अब फेरि भनिरहेछ इन्ड अफ इयर 4 होइन, एट द इन्ड अफ इयर के त 4 भनिरहेछ नि, त फेरि हामी के गर्छौँ यहाँ CB4 निकाल्छौँ भने यो P0 को P0 नै हुन्छ, तर यो 4 इयरको भ्यालु चाहियो नि, त हामी के गर्छौँ 1 + G को पावर 4 गरिदिन्छौँ, अनि यो कन्भर्जन रेसियो जस्ताको त्यस्तै। त P0 को भ्यालु 32, अनि यो 1 + G को भ्यालु यही छ 10% छ, त 0.1 होइन, 0.1 को पावर कति भइहाल्छ 4, अनि इन्टु कन्भर्जन रेसियो कति त 25। यो 1.1 को पावर हामी पहिला 4 गर्छौँ, कति हुन्छ यो 1.1 होइन, आखिरी जोड्छौँ भने 1 + 0.1 जोड्छौँ भने 1.1 नै हुन्छ,
यसको पावर हामी के गरिदिन्छौँ 4 गरिदिन्छौँ भने कति भइहाल्छ 1.46 41 अनि इन्टु फेरि हामी 25 गरिदिन्छौँ फेरि इन्टु 32 गरिदिन्छौँ। त यो कति भइरहेछ 1171.28 भइरहेछ होइन 1171.28 यो के को भ्यालु आयो त कन्भर्जन भ्यालु अफ एट द इन्ड अफ इयर 4 को आयो यही भनिरहेछ होइन। यो भयो C4 होइन अनि यो भयो CB यसलाई हामी टीले पनि डिनोट गर्न सक्छौँ यसलाई डी नम्बर भयो। अब ई नम्बरमा के भनिरहेछ कम्प्युट द मिनिमम प्राइस अफ कन्भर्टेबल बन्ड टुडे एन्ड एट द इन्ड इयर 4 मिनिमम प्राइस के हुन्छ कन्भर्टेबल बन्डको टुडेको पनि र हाम्रो एट द इन्ड अफ इयर 4 को पनि भनिरहेछ होइन। अब यसलाई मिटेर म के गर्छु त ई नम्बरलाई गर्ने गर्छु ल। अब हामी के गर्छौँ त ई नम्बरलाई गर्ने गर्छु होइन। ई नम्बरमा के भनिरहेछ कम्प्युट द मिनिमम प्राइस अफ कन्भर्टेबल बन्ड टुडे एट द इन्ड अफ इयर 4 टुडेको पनि निकाल्नुहोस् र इन्ड अफ इयर 4 को पनि निकाल्नुहोस् होइन। यहाँ हामी यहाँ यस्तो लेख्छौँ कि क्यालकुलेसन अफ के त मिनिमम प्राइस अफ के त मिनिमम प्राइस अफ कन्भर्टेबल बन्ड होइन कन्भर्टेबल बन्ड यसको हामी फर्मुला हेर्छौँ भने यसको फर्मुला के थियो त म्याक्सिमम अनि बन्डको भ्यालु थियो अनि यहाँ के थियो त कन्भर्टेबलको भ्यालु थियो होइन बीटी अनि सीटी। अब हाम्रो एउटा के भनेको छ त मिनिमम प्राइस अफ कन्भर्टेबल बन्ड टुडे होइन टुडेको भनिरहेछ नि टुडेको भन्छ भने के हुन्छ B0 होइन 0 इयरवाला इन्ड अफ 4 इयर भनिरहेछ भने 4 इयरवाला त हामी निकालेछौँ नभए हामी यस्तो गरिदिइरहेछौँ होइन सिम्पल भइहाल्छ। जस्तै इयरमा हामी गर्दैछौँ 0 अनि 4 होइन 0 इयरमा हामी बन्डको भ्यालु कति कति थियो त एउटा बन्डको भ्यालुसँग तुलना गर्छौँ एउटा हामी सिटी पनि निकालेछौँ नि त सिटीको भ्यालुसँग तुलना गर्छौँ अनि यहाँ के निकाल्नु छ हामीलाई मिनिमम प्राइस निकाल्नु छ मिनिमम म सर्टकटमा लेखेँ मिनिमम प्राइस त मिनिमम प्राइसको फर्मुला के थियो त म्याक्सिमम के त मिनिमम प्राइसको फर्मुला के भइहाल्छ म्याक्सिमम बीटी एन्ड के भइहाल्छ त सिटी। त यहाँ हेर्नुहोस् 0 इयरमा यानि कि B0 यहाँ टीको ठाउँमा नि यो राख्छौँ के त B0 पहिला B0 को भ्यालु हामी निकाले थियो के त B0 को भ्यालु हाम्रो कति आएको थियो B0 को भ्यालु हाम्रो आएको थियो 847.89 होइन 847.89 अनि सिटी होइन भर्खर निकाल्यो नि जुन हाम्रो डी नम्बरमा भर्खर निकाल्यो नि सिटीको भ्यालु कति थियो त 800 थियो नि होइन 800 थियो सिटीको भ्यालु कति थियो हाम्रो यहाँ 800 भर्खर हामी निकाल्यो नि सिटीको भ्यालु कति थियो त C0 हामी गरिदिन्छौँ जुन कन्भर्जन भ्यालु यसलाई हामी CBले डोनेट गरेको थियो त्यसैको भ्यालु कति थियो आइथियो 800 आइथियो होइन त यहाँ 800। अब मिनिमम प्राइस भनिरहेछ निकाल्नको लागि ई नम्बरमा के भनिरहेछ मिनिमम प्राइस त मिनिमम प्राइसको फर्मुला के म्याक्सिमम बीटी अनि सिटी यानि कि यो बीटी र सिटीमा कुन म्याक्सिमम छ त्यही नै एन्सर भइहाल्छ। त यसमा र यसमा कुन हाम्रो म्याक्सिमम भनेको गर्दा बढी छ के त यसमा र पहिला 0मा हामी गरिरहेछौँ 0मा हाम्रो कुन बढी छ यही नै बढी छ 847 हो त हाम्रो मिनिमम प्राइस अफ कन्भर्टेबल बन्ड टुडेको भ्यालु कति भइहाल्छ त 847.89 यो के को भ्यालु भयो त मिनिमम प्राइस अफ के त कन्भर्टेबल टुडे भ्यालु अफ बन्ड यसको भयो यानि कि सिटीको भ्यालु भयो। अब 4 इयरको हामी तुलना गर्छौँ भने B4 को भ्यालु कति आएको थियो त B4 को भ्यालु हाम्रो आएको थियो 870.11 आएको थियो होइन 870.11 आएको थियो अनि भर्खर हामी निकाल्यो नि भर्खर C4 निकाल्यो यस्तो CB4 त CB4 को भ्यालु भर्खर हाम्रो कति आएको थियो 1171.28 होइन 1171.28 आएको थियो। त निकाल्नु छ हामीलाई के मिनिमम प्राइस अफ बन्ड निकाल्नु छ नि त फर्मुला के हुन्छ म्याक्सिमम बीटी इन्टु सिटी त यसको बीटीको भ्यालु कति 4 इयरमा होइन 4 इयरमा बीटीको भ्यालु कति 870.11 अनि सिटीको भ्यालु कति त 1171.28 त कुन यसमा बढी छ यसमा त बढी यो छ त्यही नै एन्सर हुन्छ कि 1171.28 त हाम्रो देयरफोर हाम्रो अहिलेको द के त मिनिमम प्राइस अफ कन्भर्टेबल बन्ड
टुडे इज 847.89 एन्ड इन्ड अफ होइन एट द इन्ड अफ इयर 4 इज कति त 1171.28 हामी यस्तो गरेर एन्सर लेख्न सक्छौँ। यो थियो हाम्रो क्वेसन नम्बर 14 होइन। अनि क्वेसन नम्बर 15मा केही छैन होइन। क्वेसन नम्बर 15 जस्तै नै हाम्रो यहाँ क्वेसन नम्बर 10 छ जुन हामी अलरेडी गरि नै दिएछौँ। यसमा केही कुराहरू छैन जुन तपाईँहरूसँग बन्दैन। यो तपाईँहरू बनाउनु होला 15 नम्बर क्वेसन। यो हाम्रो युनिट 5 को टोटल हाम्रो ओल्ड इज इक्वल टु क्वेसनहरू सकियो। अब हामी के गर्छौँ त नेक्स्ट च्याप्टर हामी लिएर आउँछौँ यानि कि फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र BBS 4 को साथीलाई सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको सपोर्ट मिलोस्। हस्, नमस्ते, धन्यवाद।